नमस्कार साथीहरु, यस युट्युब च्यानल यसएस टेक नेपालमा यहाँहरुलाई हार्दिक स्वागत छ। सो साथीहरु, आजको भिडियोमा पनि मैले तपाईहरुलाई एकदमै खुशी खबर सुनाउँदैछु। एकदमै नयाँ कुराको जानकारी आजको भिडियोमा तपाई सामु पस्किन चाहेको छु। सो प्रिमियममा चाहिँ आईपीओ निष्कासन गर्नको लागि अनुमति माग्ने कम्पनीको भिड अहिले एकदमै बढी छ र नेटवर्थको दुई गुणासम्म मूल्य राखेर प्रिमियममा शेयर निष्कासन गर्न पाइने यो नियम पनि तपाईहरुलाई आजको भिडियोमा जानकारी गराउनेछु। सो बजार डाउन ट्रेन्डमा चाहिँ रहेको बेलामा धेरै कम्पनीहरू प्रिमियम मूल्यमा आईपीओ जारी गर्ने प्रक्रियामा रहेका छन् र द्वितीयपत्र बोर्डबाट प्रिमियममा चाहिँ आईपीओ निष्कासन गर्नको लागि चारवटा इन्सुरेन्स कम्पनी र यसरी एकवटा उत्पादनमूलक कम्पनी र दुईवटा हाइड्रो पावर कम्पनी गरेर सातवटा कम्पनीले आवेदन दिइसकेका छन् र पछिल्लो पटक हेर्ने हो भने साथीहरू, उत्पादनमूलक समूह अन्तर्गत घोराई सिमेन्ट इन्डस्ट्री लिमिटेडले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने अनुमति पाइसकेको छ र यसले यही वैशाख 19 गतेबाट स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन गर्दैछ र घोराई सिमेन्टले चाहिँ स्थानीयलाई 400 रुपियाँमा 3,97,190 किता र सर्वसाधारण लगानीकर्ताहरूलाई 75,76,611 किता 435 रुपियाँमा प्राथमिक सेयर निष्कासन गर्न द्वितीयपत्र बोर्डले चाहिँ अनुमति दिइसकेको छ र अहिले चाहिँ नेप्सेमा उत्पादनमूलक समूह अन्तर्गत एउटै मात्र सिमेन्ट कम्पनीको रूपमा शिवम सिमेन्ट सूचीकृत रहेको छ र शिवम सिमेन्टले चाहिँ आजभन्दा झन्डै 4 वर्ष अगाडि प्रिमियम मूल्यमै प्राथमिक सेयर यानि कि आइपिओ निष्कासन गरेको थियो र शिवमले चाहिँ सर्वसाधारण लगानीकर्ताहरूलाई 300 रुपियाँ र स्थानीयलाई चाहिँ 200 रुपियाँमा सेयर निष्कासन गरेको थियो र शिवमले हरेक वर्ष न्यूनतम 10 देखि अधिकतममा 29% लाभांश दिँदै आएको छ र शिवमको चाहिँ सेयर मूल्य नेप्से उच्च बिन्दुमा चाहिँ पुग्दाखेरि अधिकतम 1900 रुपियाँसम्म पुगेको थियो भने अहिले चाहिँ नेप्से परिसूचक 1900 अथवा भनौँ 1900 चाहिँ हाराहारीमा हुँदाखेरि चाहिँ 400 बिन्दुमा रहेको छ र द्वितीयपत्र दर्ता र निष्कासन नावली 2073 अनुसार भने साथीहरू, प्रिमियममा सेयर निष्कासन गर्नको लागि कम्पनी लगातार 3 वर्षदेखि चाहिँ नाफामा रहेको र यसैगरी कम्पनीको प्रति सेयर चुक्ता पुँजीभन्दा नेटवर्थ बढी भएको र कम्पनीको क्रेडिट रेटिङको ग्रेडको कुरा गर्ने भने औसतभन्दा एकदमै माथि हुनुपर्ने विभिन्न शर्तहरू पुरा भएको हुनुपर्नेछ र अहिले चाहिँ प्रिमियममा आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्नेमा इन्सुरेन्स कम्पनी, हाइड्रो पावर कम्पनी र यसरी उत्पादनमूलक कम्पनी मात्रै रहेका छन् र बैङ्क तथा वित्तीय संस्थाले भने अङ्कित मूल्यमै आइपिओ जारी गर्नुपर्ने प्रावधान रहेको छ र द्वितीयपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074मा चाहिँ प्रिमियम गणना विधिको चर्चा गरिएको छ र निर्देशिका अनुसार भने प्रिमियम रकम गणना गर्दा कम्पनीको नेटवर्थको 2 गुणाभन्दा बढी हुन नहुने प्रावधान राखिएको द्वितीयपत्र बोर्डका प्रवक्ता मुक्तिनाथ श्रेष्ठले चाहिँ हामीलाई जानकारी दिनुभएको छ र निर्देशिकामा चाहिँ प्रिमियम गणना गर्दाखेरि 3 वर्षको चाहिँ क्यापिटलाइज अर्निङ र यसैगरी डिस्काउन्टेड क्यास फ्लो र अन्तर्राष्ट्रिय प्रचलनको चाहिँ आधारमा मूल्याङ्कनकर्ताले अप्नाएको चाहिँ अन्य कुनै एक विधि अवलम्बन गरेर चाहिँ प्राप्त हुने कुल मूल्य गरी 3 वटा मूल्यको चाहिँ औसत मूल्य गुणना गरेर 1 मूल्य लिइन्छ र त्यसै गरी साथीहरू, यस कम्पनीको चाहिँ पछिल्लो लेखा परीक्षण गरिएको वित्तीय विवरण अनुसार भने नेटवर्थको 2 गुणाभन्दा चाहिँ मूल्य समेत निकालिनेछ र 2 मूल्य मध्ये चाहिँ जुन मूल्य कम हुन्छ त्यही मूल्यलाई चाहिँ प्रिमियम मानिने निर्देशिकामा चाहिँ उल्लेख गरिएको छ र द्वितीयपत्र बोर्डमा चाहिँ अहिले रिलायबल नेपाल लाइफ इन्सुरेन्स लिमिटेडले 112 रुपियाँ प्रिमियम थप गरेर 212 रुपियाँमा चाहिँ आइपिओ निष्कासन गर्न निवेदन दिइसकेको छ भने सिटिजन लाइफ इन्सुरेन्सले भने 190 रुपियाँ प्रिमियम थपेर 290 रुपियाँमा चाहिँ आइपिओ निष्कासन गर्न आवेदन दिइसकेको छ र आइएमई लाइफ इन्सुरेन्सले पनि आवेदन दिएको छ। यसले चाहिँ 176 रुपियाँ प्रिमियम थप गरेर 276 रुपियाँमा 1,20,00,000 कित्ता सेयर चाहिँ निष्कासन गर्न अनुमति माग गरेको छ र सनलाइफ इन्सुरेन्सले चाहिँ आफ्नो कम्पनीले चाहिँ यस 150 रुपियाँ 55 पैसा प्रिमियम थप गरेर 96,00,000 कित्ता सेयर भने निष्कासन गर्न बोर्डमा आवेदन दिएको छ र बोर्डमा चाहिँ आवेदन नदिए पनि हिमालयन इन्सुरेन्सले प्रिमियममा सेयर चाहिँ निष्कासन गर्न आफ्नो साधारण सभाबाट अनुमोदन गरिसकेको छ र महालक्ष्मी लाइफ इन्सुरेन्सले पनि प्रिमियममै आइपिओ निष्कासन गर्ने प्रक्रियामा चाहिँ रहेको छ र त्यसै गरी उत्पादनमूलक
समूहतर्फ हेर्ने भने सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडले 125 रुपियाँ प्रिमियम थपेर 225 रुपियाँमा आइपिओ निष्कासन गर्न आवेदन दिएको छ। र हाइड्रो पावर समूहतर्फ हेर्ने भने मन्दु हाइड्रो पावरले 135 रुपियाँ प्रिमियम थप गरेर 235 रुपियाँमा 16,36,000 किता सेयर भने निष्कासन गर्न आवेदन दिएको छ। र हाइड्रो पावर समूहतर्फ नै भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले 16 रुपियाँ प्रिमियम थप गरेर 116 रुपियाँमा 14,30,162 किता सेयर चाहिँ निष्कासन गर्न आवेदन दिएको छ। र रिलायन्स स्पिनिङ मिल्स लिमिटेड र सर्वोत्तम सिमेन्टले भने बुक बिल्डिङ प्रक्रिया अन्तर्गत रहेर चाहिँ प्राथमिक सेयर यानि कि आइपिओ निष्कासन गर्न बोर्डमा निवेदन दिएको छ। र उद्यमी व्यवसायहरूले चाहिँ बुक बिल्डिङ विधिअनुसार सेयर निष्कासन गर्न धेरै समयदेखि चाहिँ माग गर्दै आएको भए पनि यस विधिबाट अहिलेसम्म सेयर निष्कासन भइसकेको अवस्था पनि छैन। र सर्वोत्तम सिमेन्टको चाहिँ बुक बिल्डिङ विधिबाट सेयर निष्कासन गर्ने प्रक्रियामै गोल्डन सेयर हात पारेको आरोपमा चाहिँ पूर्व धितोपत्र बोर्ड अध्यक्ष विष्णुराज ढुङ्गानालाई सरकारले चाहिँ निलम्बन गरेर हालका अध्यक्ष रमेश हमाललाई चाहिँ नियुक्ति दिएको थियो। र सर्वोत्तम सिमेन्टकै गोल्डन सेयर हात पारेको आरोप लागेपछि नेप्सेमा पूर्व महाप्रबन्धक चन्द्रसिंह साउदले राजीनामा दिएका थिए र बोर्ड अध्यक्ष र नेप्से महाप्रबन्धक समेत गरेर जागिरबाट हात धुनुपर्ने अवस्था आए पनि अहिलेसम्म यो विधिबाट सेयर निष्कासन गर्ने प्रक्रियाले सार्थकता पाउन भने अहिलेसम्म सकिएको छैन। र यसअघि पनि साथीहरू प्रिमियममा चाहिँ रुरु हाइड्रो पावर, अरुण हाइड्रो पावर, सिलिमे हाइड्रो पावर लगायतले चाहिँ सेयर निष्कासन गरिसकेका छन् र रुरुले 120 रुपियाँमा र यसरी अरुण हाइड्रो पावरले भने 184 रुपियाँमा र सिलिमे हाइड्रो पावरले 408 रुपियाँमा 36 पैसामा चाहिँ प्राथमिक सेयर यानि कि आइपिओ निष्कासन गरेका थिए। र यो थियो साथीहरू आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई प्रिमियममा आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै कुन कुन कम्पनी चाहिँ भिडमा रहेका छन्, लाइनमा रहेका छन् ती कम्पनीहरूको बारेमा चाहिँ जानकारी दिइसकेको छु। र नेटवर्थको 2 गुणाभन्दा मूल्य राखेर प्रिमियममा सेयर निष्कासन गर्न पाइने यो कुराबारे पनि मैले तपाईँहरूलाई जानकारी दिइसकेको छु। सो मैले तपाईँहरूलाई धेरै कम्पनीहरूको बारेमा जानकारी दिएँ जसले चाहिँ धितोपत्र बोर्डमा प्रिमियममा आइपिओ निष्कासन गर्नको लागि आवेदन दिएका छन्। सो 4 इन्सुरेन्स कम्पनी, 1 उत्पादनमूलक कम्पनी र यसरी 2 हाइड्रो पावर कम्पनी गरेर 7 कम्पनीले आवेदन दिइसकेका छन्। मैले ती कम्पनीहरूको बारेमा पनि मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु। सो आजको भिडियोमा चाहिँ यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला र यस्तै खालका भिडियोहरू मैले तपाईँहरूलाई डे टु डे ब्याक टु ब्याक अपडेट गराउनेछु। सो त्यसको लागि चाहिँ हाम्रो यस युट्युब च्यानल यसएसटेक नेपाललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई दबाउन भने नबिर्सनु होला। र साथीहरू भिडियोलाई अन्तिम समय हेरेर हामीलाई साथ दिनुभयो, यहाँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। यहाँको समय शुभ रहोस्, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्ते।